आदरणीय दर्शकवृन्द नमस्कार, म रोहित भण्डारी। हाम्रो देश नेपालमा अहिले अत्यन्त गम्भीर रूपमा उठिरहेको प्रश्न र यी घटनाहरूको बढोत्तरी भइरहेको सन्दर्भमा बलात्कार र यौन दुराचार जस्ता अपराधहरूबाट बच्नको निम्ति हाम्रा बच्चाहरूले थाहा पाउनुपर्ने केही सामान्य विषयहरूलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। हाम्रा अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई यी सामान्य कुराहरू सिकाउन र उनीहरूलाई सचेत पुर्याउन सक्यौँ भने पनि यी घटनाहरूको नियन्त्रणमा केही कमी आउनेछ। सर्वप्रथम हामीले बच्चाहरूलाई हाम्रो शरीरमा रहेका संवेदनशील अङ्गहरू के हुन् भन्ने विषयमा जानकारी गराउनु जरुरी छ। यी संवेदनशील अङ्गहरू भन्नाले हाम्रो छाती, दुईवटा गोडाको बिचमा पिसाब फेर्ने ठाउँ र दुईवटा गोडा पछाडि दिशा गर्ने ठाउँ। यी ठाउँहरूमा कसैले आफ्नो इच्छा विपरीत छुने अथवा यी अङ्गहरूसँग खेल्ने प्रयास गरेमा बच्चाहरूलाई चिच्याउने, कराउने र गुहार माग्न लगाउने। नम्बर दुई, यी र यस्ता घटनाहरू कहीँ कसैले प्रयास गरेमा बच्चाहरूलाई सुरक्षित ठाउँमा जानको निम्ति उनीहरूलाई जानकारी गराउने। सुरक्षित ठाउँ भन्नाले आफ्नो घर अथवा मानिसहरू भएको ठाउँ अथवा कुनै सामाजिक संस्था लगायतका ठाउँहरू पर्दछन्। त्यस्तै नम्बर तिन, यी विषयहरू कहीँ कतै भएमा अहिले हाम्रो बच्चाहरूले लुकाउने र भन्न नसक्ने हुनसक्छ। त्यसको लागि बच्चाहरूलाई तिमीलाई कुनै पनि किसिमको समस्या परेमा तिमीले भन्न मिल्ने व्यक्ति भनेको यो मान्छे हो भनेर उनीहरूलाई जानकारी दिने। ती मान्छेहरू भन्नाले बुवा आमा, हजुरबुवा हजुरआमा लगायत जो कोही पनि हुन सक्दछ। यति कुराहरू मात्र हामीले हाम्रा बच्चाहरूलाई सिकाउन सक्यौँ भने यी बलात्कार, यौन दुराचार र यौनजन्य घटनाहरूमा निश्चय पनि केही नियन्त्रण हुनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।